हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरोको बैठक चलिरहेको छ। यो प्रथम बैठक हो। यो प्रथम बैठकले पर्सि 25 गते हुन लागिरहेको केन्द्रीय कमिटीको बैठकका एजेन्डाहरू तय गर्नेछ, हाम्रा नीतिहरू तय गर्नेछ। यो बैठकमा पार्टी अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राजनीतिक प्रतिवेदन र हाम्रा आगामी कार्ययोजना सहितको प्रतिवेदन प्रतिवेदनमा समावेश गरिएको छ। तिनै विषयहरूको आज छलफल हुनेछ। सामान्यतया राय सल्लाह सुझाव लिइनेछ, नीतिगत मार्गदर्शन प्राप्त गरिनेछ र त्यसैलाई परिमार्जन गरेर पार्टीको केन्द्रीय कमिटीको बैठकमा यसलाई लगिनेछ। यही प्रयोजनको लागि खास गरी पोलिट ब्युरो भनेकै राष्ट्रिय राजनीति र नीतिहरूको मार्गनिर्देशन गर्ने केन्द्रीय कमिटीलाई नेतृत्वलाई मार्गनिर्देशन गर्ने कमिटी हो र आज हामी त्यही काममा लागेका छौँ। होइन, गर्ने कुरा त केन्द्रीय कमिटीको बैठक साह्रो होमा कमिटी पछाडि बसिरहेको छ। अब हामी मूल रूपमा आगामी आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको सम्पूर्ण शक्तिलाई केन्द्रीकृत गर्ने गरी लाग्नेछौँ। देशको राष्ट्रिय राजनीतिमा हाम्रो भूमिकालाई प्रभावकारी बनाउनका निम्ति आवश्यक नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। हामी न झुक्छौँ न बहकिन्छौँ। हामी झुक्दा पनि झुक्दैनौँ, बहकिँदा पनि बहकिँदैनौँ। राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर काम गर्छौँ भन्ने हाम्रो नीति छ। यही काम गर्ने क्रममा भएका अनेकौँ तनाव र विवादहरूलाई सामना गर्दै कार्यकर्तालाई उत्साही बनाएर हिँडाउनका निम्ति केही कार्ययोजनाहरू निर्माण गरेका छौँ। त्यो कार्ययोजनालाई हामी अब केन्द्रीय कमिटीको बैठकबाट जनताको बिचमा लिएर जानेछौँ। मूलत अहिलेको राजनीतिक परिस्थिति नै भइहाल्यो। एमसिसीलाई संसदबाट व्याख्यात्मक घोषणाका साथ पारित गरिसके पश्चात अब पार्टी राजनीतिमा उत्पन्न भएका विभिन्न प्रकारका तरङ्गहरूलाई विश्लेषणात्मक ढङ्गले व्याख्या गरेर सुनाउने र कार्यकर्तालाई एकताबद्ध भएर अगाडि हिँडाउनका निम्ति प्रयास गर्ने, यो कुरा त्यसमा परेको छ। यसै गरी स्थानीय तहको निर्वाचनमा सशक्त ढङ्गले पार्टीलाई अगाडि बढाउनका निम्ति कार्यकर्ताहरूले अत्यन्तै छोटो समयमा 10 दिन 15 दिन 20 दिन भित्रमा आफ्ना केही सङ्गठनात्मक कामहरू व्यवस्थित गरिसक्नुपर्ने भन्ने निर्देशन त्यसमा छ। अबको सम्पूर्ण समय स्थानीय तहको निर्वाचनकै लागि हो। एमसिसीका सम्बन्धमा हामीले जे निर्णय गऱ्यौँ त्यो गरिसकेका छौँ। पार्टीको स्थायी कमिटीको बहुमतले गरेको त्यो निर्णय हो। अब त्यसभित्र हाम्रा विभिन्न प्रकारका दृष्टिकोणहरू तपाईँहरूले पहिलेदेखि नै जानकारी प्राप्त गर्दै आउनुभएको छ। अब यो विषय एमसिसी कार्यान्वयनको तहमा आउन पनि अझै 15 महिना बाँकी नै छ। त्यस पछाडि कस्ता कस्ता परिस्थिति आउँछन् ती परिस्थितिहरूको आकलन गर्न बाँकी नै छ। एमसिसीका गतिविधिहरूले राष्ट्रिय हितका प्रतिकूल क्रियाकलाप भएको देखेमा 1 महिनाको सूचना दिएर हामी एकतर्फी सम्झौता रद्द गर्नेछौँ भनेर संसदले राष्ट्रिय घोषणा गरेकै छ। यसले गर्दा अब पर्खेर हेर्ने, हामीले आफूले उठाएका विभिन्न आवाजहरूलाई पार्टीको सम्पत्तिको रूपमा पार्टीको विचारको रूपमा सुरक्षित गर्ने, जुन बेला आवश्यक पर्छ त्यो बेला फेरि छलफल गर्ने दिशाबाट हामी हिँड्नेछौँ। यो नेकपा एमाले संसदमा देखाएको वितण्डाले हामीलाई त्यो ठाउँमा सोच्न बाध्य बनाएको छ। त्यो ठाउँमा जान पाए हुन्थ्यो, राष्ट्रिय सहमति भए हुन्थ्यो, कानुनले साथ दिए हुन्थ्यो भनेर हामीले चाहना पनि गरेकै छौँ। तर यसको कानुनी परामर्श जरुर चलिरहेकै छ। अब हेरौँ कस्तो हुन्छ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।